त्यो एक वर्ष निर्वाचन पछिको एक वर्षको मेरो छोटो मूल्याङ्कन थियो। सरकारले संविधान बमोजिम जनताको पक्षमा जे गर्न पर्थ्यो गर्न सकेको छ। सरकारलाई नेपाली काङ्ग्रेसले प्रतिपक्षको भूमिकाबाट पार्लियामेन्टबाट र सङ्गठन परिचालनबाट जे दबाब सृजना गर्न सक्नु पर्थ्यो त्यो काङ्ग्रेसले पनि गर्न सकेको छैन। त्यस कारणले देशको राजनीतिक व्यवस्थामाथि अनेक खालको प्रश्न पर्छ। एक वर्षभित्रै उठ्न यो अत्यन्त दुःखद अवस्था हो। हामी चाहन्छौँ, नेपाली काङ्ग्रेस चाहन्छ, सरकारले संविधानको सीमाभित्र बस्नुपर्छ, यो व्यवस्थालाई आएको परिवर्तनलाई सुदृढ गर्नुपर्छ र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर जनताको आर्थिक प्रगति आर्थिक समृद्धिको लागि कार्य गर्न सक्नुपर्छ। देशको कार्यनीति पनि एक अर्थमा संविधानले गाइड गर्दछ। जनताको दैनिक जीवनसँग जोडिएका विषयवस्तुहरू पनि संविधानको मौलिक हकमै रहेर गरेको छ। दुनियाँका प्राय संविधानमा यस्तो हुन्छ, यहाँ हामीले गरेका छौँ। आवासको हक, शिक्षाको हक, स्वास्थ्यको हक, रोजगारीको हक, पिउने पानीको हक, दलितहरूको हक, महिलाहरूको हक, मौलिक हकको रूपमा आदि यी हक, बालबालिकाको हक, ज्येष्ठ नागरिकहरूको हक आदि विषयमा यो क्षेत्रमा सरकारले कुनै उल्लेख्य केही पनि काम गरेको छ। एक वर्षमा सरकारले के गर्यो भन्दाखेरि सरकार भन्ने बस्ने छ के गर्यो भन्ने कुरा कुनै सम्झन लायकको हुन्छ नि, एउटा दुइटा पनि गर्यो। अनि प्रतिपक्षले चाहिँ के गर्यो भनेर कसैले प्रश्न गर्यो भने तपाईँहरूले सोचे जस्तै हो। वास्तव प्रतिपक्षले पनि पार्लियामेन्टबाट किन यस्तो भयो त भन्ने प्रश्न उठ्नु स्वाभाविक छ र अब यसलाई हामीले सम्बोधन गर्न सकेनौँ, यो व्यवस्थाले सम्बोधन गर्न सकेन यो ठेगा प्रश्नलाई होइन। यो व्यवस्थाको स्थायित्वमा कुनै अनेक प्रश्न हुन्छ, यो अत्यन्त चिन्ताको विषय हो। किनभने आफ्नै यो सेल्फ क्रिटिसिजम छ आफ्नै पार्टी, यो सरकारको नीति कार्यक्रम सर्वसम्मत पारित भयो भनेर सभापति हुनाले प्रतिपक्ष दलको हैसियतबाट हामीले हुन्न भन्न सकेनौँ, जसले गर्दाखेरि सरकारले काङ्ग्रेस पार्टीलाई सहयोगको रूपमा दिनु भयो र सरकारमा बस्ने सरकारका नेताहरूले हाम्रो त काङ्ग्रेस पनि सहयोग छ, नीति कार्यक्रम सर्वसम्मत पारित हो यो कुरा बिल्कुलै यो पार्लियामेन्ट सिस्टममा राम्रो होइन। दोस्रो कुरा मलाई के लाग्छ भने यो अहिलेको संविधानले तिनै तहको निर्वाचन भयो, तिनै तह सरकार आयो, खास गरी स्थानीय तह सत्ता पक्ष प्रतिपक्ष है मिलेर काम गर है भन्ने सन्देश छ। त्यहाँ प्रमुखमा एक्लै जिते पनि त्यो सरकारको प्रमुख नै हुन्छ, तर प्रदेश र केन्द्रमा चाहिँ सँगै प्रधानमन्त्रीसँगै मुख्यमन्त्रीहरूको कुरा छ। हामीलाई संहिता भन्नु काम गर्ने संविधानको अधिकार प्रयोग गर्ने, यसले गर्दा यो सङ्घीय राज्य व्यवस्थाको प्रणालीसँग नै केन्द्र असल भएको हो त भन्ने प्रश्न उठेका छन्। अब जे परिवर्तन आएको छ यसलाई इमान्दारिताका साथ पाँच वर्ष अभ्यास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। जुन मेहनतका साथ हिजो जनआन्दोलन भयो त्योभन्दा कयौँ गुणा बढी मेहनत अब गर्नुपर्छ। यो सरकार असफल होस् हामी चाहँदैन, नेपाली काङ्ग्रेस चाहँदैन। सङ्ख्यात्मक दृष्टिले उपेन्द्र पनि सरकारमा आइसकेपछि, उपेन्द्रजी पार्टी आइसकेपछि दुईटै छ, बहुत बलियो सरकार छ सङ्ख्या, पाँच सरकार गिरिसकेको छ, सरकारै छैन। त्यसै अटोमेटिकली जति भएको छ आफै भइरहेछ, सरकारको विशेष एसर्टिभ रोल भूमिका बाटो के छैन, कुनै लाभान्वित जनताको पक्षमा केही भएको छैन। यो तपाईँले जुन अघि
भन्दाखेरि अस्ति जगलात र उहाँले हाम्रो बारेमा चिन्ता नगरे आफ्नै सरकारको बारेमा चिन्ता गरे हुन्छ नि. कम्युनिस्ट पार्टीका नेताहरूले काङ्ग्रेस पार्टी बारे चिन्ता नगरे हुन्छ, आफ्नै सरकारको बारेमा चिन्ता गरे हुन्छ र सरकारलाई राम्रो काम गर्न लगाए हुन्छ उहाँहरू चिन्ता गर्नु. हामी आफ्नो बाटो लिन्छ. आजको दिनको ठ्याक्कै गतिविधि, आजकै दिनमा प्रेसमा निस्केका समाचारहरूलाई मात्रै विश्लेषण गर्ने हो, त्यसको सेन्स खोज्ने हो भने कम्युनिस्ट पार्टीका नेताहरू कम्युनिस्ट पार्टी बलियो बनाउन चाहिँ लागेका छन्, राष्ट्रलाई बलियो बनाउन भयो लाग्छ. कम्युनिस्ट पार्टी बलियो भएपछि देशलाई देश भए पुग्छ भने जस्तो मान्यतामा कम्युनिस्ट पार्टी यसका नेताहरू त्यसबाट सरकारमा पुगेका प्रधानमन्त्री मन्त्री हुन थालेका छन्. त्यसैले मलाई यो आजको दिनमा के भन्नु मन लाग्यो भने बडो ठुलो मौलिक अन्तर कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीको बिचमा देखिन्छ. यो हिजोको माओवादी छैन त्यसको अन्त्य भएको छ, हिजोको एमाले छैन त्यसको अन्त्य भएको छ, नयाँ पार्टी कम्युनिस्ट पार्टी जन्मिएको छ नेपालमा, नेपाल कम्युनिस्ट पार्टी. हिजोको एमाले पनि छैन, हिजोको माओवादी पनि छैन. कम्युनिस्ट पार्टीको कुन दर्शनको गाइडलाइन हो उहाँहरू भन्नुहुन्न, हामी कम्युनिस्ट पार्टी भन्नुहुन्छ. हिजोको माओवाद त्यो पार्टीका शीर्ष नेताहरूको जुन लेख टिप्पणी हाम्रो चाहिँ जति पनि बाहिर आएको हामीले अध्ययन गरेर भन्यो भनेदेखि उहाँहरू कम्युनिस्ट पार्टी बलियो बनाउन चाहिँ लाग्नु भएको छ, यो चाहिँ यथार्थ. सबै कसरी प्रेसलाई आफ्नो अनुकूल बनाउने, कसरी उद्योग व्यापारलाई आफ्नो कब्जामा राख्ने, कसरी अदालतलाई आफ्नो कमिटेट अदालतको रूपमा विकास गर्ने, कसरी संवैधानिक निकायहरूलाई चाहिँ के छ भनेदेखि आफ्नो अनुकूल बनाउनेमा ध्यान चाहिँ छ उहाँ पुरै एकदलीय सोचको आधारमा काम गर्न थालेको पाइन्छ. सबैलाई लतारेर हामी हिँड्छौँ भन्ने खालको, हामी भन्छौँ तिमी मान है भन्ने खालको के छ. हाम्रो बारेमाहरूको टिप्पणीहरूको विचार के छ भनेर सुन्ने धेरै त देखिन्न कम्युनिस्ट पार्टीका नेताहरू, सरकारलाई मात्रै होइन कम्युनिस्ट पार्टीकै नेताहरू सबै. जुन कुरा संविधानको परिकल्पना होइन, लक्ष्य होइन, त्यसैले उहाँहरूको कम्युनिस्ट पार्टीका नेताहरूको समग्रमा नै कम्युनिस्ट पार्टीका नेताहरूको सत्तारूढ दलका नेताहरूको मूल्याङ्कन गर्ने होइन, उहाँहरू संविधानिक सीमाभित्र बस्न चाहिराख्नु देखेको छ. संवैधानिक सीमा नागेर संवैधानिक मान्यता हो त्यसलाई कमजोर पारेर पूर्ण प्रेस स्वतन्त्रता स्वतन्त्रताको जुन मान्यता हो त्यसलाई कमजोर पारेर उहाँहरू सबै आफ्नो अनुकूल गराउन चाहनुहुन्छ. तर अनुकूल गराउन उहाँले सक्नुहुन्न, उहाँहरूको समय खेर मात्रै जाने हो. केही समय अलिकति दबाउनु होला, यो व्यवस्थाभित्रैबाट प्राप्त गरेको अधिकारलाई दबाउनु होला. र एक सेन्टेन्सबाट भन्दा चाहिँ के हो भने लोकतान्त्रिक माध्यमबाट सत्तामा पुग्नु हो अनि त्यही लोकतान्त्रिक मान्यतामाथि प्रहार गर्न थाल्नु, यो अत्यन्त दुःखद अवस्था हो. त्यसैले आज इलाममा आएर ठ्याक्कै तपाईँ यहीँ कम्युनिस्ट पार्टीकै नेताहरू पनि नाम दिएर मलाई दिनु ठ्याक्कै सामाजिक यस्तो राख्नु एउटा संवैधानिक सीमा संवैधानिक प्रबन्धभित्र बस्नुहोस्, संविधानले निर्धारण गरिएको गन्तव्य लक्ष्यमा हिँड्नुहोस् र द्रुत गतिले देशलाई आर्थिक प्रगतिको बाटोमा हाल्नुहोस्। हाम्रो शुभकामना छ जहिले पनि र संविधानले देखाउनु भएको बाटोबाट त्यो ट्र्याकलाई छोडेर संवैधानिक बाटोलाई छोडेर संवैधानिक ट्र्याकलाई छोडेर दायाँ बायाँ हिँड्नुभयो र भत्काउन थाल्नु भयो जस्तालाई भने त्यसको अत्यन्त ठुलो क्षति स्वयं सत्तारूढ दल र सरकारले बिहोर्नुपर्छ र अन्तत सत्तारूढ दलले बिगारेको कारणबाट सत्तारूढ दलले व्यवस्थालाई बिगारेको कारणबाट सिङ्गो राष्ट्रले पनि क्षति गर्नुपर्छ. राष्ट्रलाई दुःख दिने अधिकार चाहिँ सत्तालाई छैन, तर दुःख दिन सक्छ सत्ता, सरकारले दुःख छ, राष्ट्रको डिपुटी छ, राज्यको संरचना उहाँहरूको हातमा छ यथार्थ. त्यसैले आजको दिनमा चाहिँ म आफ्नै पार्टीबाट एउटा नयाँ जिम्मेदारीका साथ नयाँ कर्तव्यबोधका साथ अगाडि बढ्नुपर्छ र यसरी के छ भने अलिकति यो चुपलाएर हेर बस्छ भन्ने खालमा चाहिँ हामी रहनु हुँदैन. नयाँ ढङ्गले एउटा र जागृति जनताको माझमा गएर जनताकै लागि हामीले केही गर्नुपर्छ भन्ने विषयमा हामी लागेका छौँ. अब छिटै महासङ्घ बैठक हुँदैछ, महासङ्घ बैठकमा यसरी विषय छलफल हुन्छ, एउटा हामी राजनीतिक मार्गचित्र तयार पारेर हामी अगाडि जान्छौँ. त्यसपछि नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस पार्टीको एउटा महत्त्वपूर्ण भूमिका फेरि प्रारम्भ हुन्छ भने मलाई लागेको छ. एउटा कुरा यथार्थ मलाई आफैलाई ठुलो कुरा हो, हाम्रो प्रतिपक्षीय भूमिका जसरी एउटा दरोसँगले देखिन सक्नुपर्थ्यो सिङ्गो देशको राजनीतिभित्र नभए के गर्छ मूल्याङ्कन गरेन.
अरू पोइन्ट आउट गर्ने हुन्छ नि त, यो नौ महिनामा यो बसेरी नै मैले यो काम गरेँ भनेर सरकारले भन्ने केही छैन। उल्टै यति राजनीतिक दृष्टिले अत्यन्त शान्तिपूर्ण देश हो आज, राजनीतिक दृष्टिले कुनै द्वन्द्व छैन, राजनीतिक द्वन्द्व केही पनि छैन, त्यसको बावजुद ल एन्ड अर्डर छैन, कुनै राजनीतिक द्वन्द्व छैन, कुनै अशान्ति छैन, हल्ला छैन, त्यसको बावजुद ल एन्ड अर्डर छैन, हिंसात्मक गतिविधि क्रियाकलाप अपराध घटनाहरू बढेका छन्, प्रहरी प्रशासन पुरै लत्रेको छ, निष्पक्ष कहीँ अनुसन्धान छैन, प्रभावकारी अनुसन्धान छैन, उहाँको देश सुनिहाल्नु यत्रो चर्चा निर्मला पन्त केस त्यस्तोहरू केही केस हो, त्यत्तिकै अनुसन्धान विहीन भएर बसेका छन्, कर्मचारी प्रशासनका मान्छे पुरै लत्रेर निष्पक्ष काम गर्ने र कम्युनिस्ट पार्टीको चाकरी गर्नुभयो केही पनि छैन, प्रहरी प्रशासन यो अदालत त्यसरी लतार्ने खोजेको छ, प्रगति गरोस् राम्रो गरोस् न त्यसका लागि भन्ने चाहन्छु, ताकि प्रतिपक्षलाई कम्पिटिसन गर्दाखेरि झन् राम्रो गर्ने घोष्नुहोस् न, यहाँ स्थिति कस्तो भयो भने सत्ता केही नगर्ने भएको घर पनि बताउने, यो प्रक्रियाको एउटा इस्यु पुरै बाँकी छ नि, हामी शान्ति द्वन्द्वकालीन पीडितहरूलाई न्याय दिने काम त पुरै बाँकी छ नि, दुई दुईवटा आयोग गठन भएका छन्, यो सत्य निरूपण मेलमिलाप पाएको र बेपत्ताको छानबिन आयो, यो कम्युनिस्ट पार्टी सत्तामा पुग्ने एक वर्ष त भुल्यो होला त, यत्रो ट्रिमेन्डस बहुमत छ दुई तिहाई, संविधानसम्म संशोधन गर्न सक्छ, तर त्यसलाई समाधान गर्ने कुनै नीति प्रस्ताव कानुन त केही ल्याएको छैन नि त, कानुन परिमार्जन गर भने सर्वोच्चले भनेको छ, दुनियाँको चासो छ मानव अधिकार गर्नेहरू, अब त गर्दा भने ल हिजो त सङ्क्रमणकालीन अवस्था थियो अरे, हाम्रो बिचमा विवाद पनि थियो अरे, सकिएन र एकछिनमा स्थिर सरकार थिएन होइन, कसैको बहुमत थिएन एकछिनमा, तर आत छन् स्थिर सरकार छ, गऱ्यो भने ल्यायो भने पार्लियामेन्टमा त्यो प्रस्ताव हामीले भनेका छौँ, हामी रचनात्मक सहयोग गर्न तयार छौँ, दलीय आधारमा पनि पार्लियामेन्टको भित्रबाट हामी साथ हामी अगाडि जान चाहन्छौँ, देशको राजनीतिलाई विकास गर्न चाहन्छौँ, आर्थिक प्रगतिमा हामी सहयोग पुर्याउन चाहन्छौँ, तर त्यसको इनिसिएटिभ र त्यसको लिडिङ रोल त सरकारले गर्छ नि त, राज्य त सञ्चालन हुन्छ नि त होइन र, सरकारले केही पनि गरेको पाउँदैन, त्यस कारणले अहिलेको सरकार लोकप्रियताको दृष्टिकोणले भन्नुहुन्छ भने निर्वाचनपछिको वर्ष दिन नबुझ्दै यति ज्यादा लोकप्रिय भएको सरकार दुनियाँमा कहीँ पनि हुन्छ, ठुला ठुला गाउँपालिका नगरपालिका पनि यति धेरै कर बढेर गएको छ, जहाँ जाँदा पनि सुन्छु, मैले दार्चुलाबाट हेर्न सुरु गरेको पहिले सुरुमा महाकाली, यति धेरै कर बढेको छ, करमाथि बढ करमाथि कर बढेको छ, क्रय शक्ति जनताको त आय स्रोत केही पनि बढेको छैन, मूल्यवृद्धि कहाँ पुगेको छ, पुगेछ धारणामाथि पुगेको छ,